मुलुककै पुरानो र ठुलो भनेर के गर्नु? सेवा प्रवाह पनि पुरानै शैली अनि कर्मचारीको गैर जिम्मेवारीपन हो। त्रिभुवन विश्वविद्यालय पुरानै ढर्रामा चलिरहेको छ र त्यसले दिएको छ शास्ति नै शास्ति। विभिन्न शैक्षिक कागजपत्र लिनका लागि पुगेका विद्यार्थीले वर्षौंदेखि भोगिरहेको शास्ति अन्त्य गर्न जिम्मेवार निकाय र व्यक्ति अघि सर्दैनन्। विश्वविद्यालयका कर्मचारीको चरम लापरवाहीको शिकार त्यहाँका विद्यार्थी बनिरहेका छन्। विद्यार्थीको कारणले होइन, त्रिविकै कर्मचारीले गरेको त्रुटिले शैक्षिक प्रमाणपत्र मात्र होइन अन्य सेवा लिन आएका विद्यार्थी आजित छन्। त्रिविको सेवा प्रवाहको शैली पुरानै हुँदा ट्रान्सक्रिप्ट निकाल्नकै लागि महिनौ धाउनु परेको छ। विगत 8 महिनादेखि धाउँदा धाउँदा समेत ट्रान्सक्रिप्ट नदिएपछि विद्यार्थीहरूले त्रिवि प्रशासनमा धर्ना दिन बाध्य भएका छन्। विडम्बना त के छ भने 8 महिनादेखि नपाएको ट्रान्सक्रिप्ट धर्ना दिएको 1 घन्टामा हात पर्यो। यसबाट प्रष्ट हुन्छ कि कर्मचारीको मनपरीले नै समस्या देखिएको हो। 9 महिना पछाडि भन्दा पनि हिजो पनि मलाई के भन्नुभएको थियो भन्दाखेरि उहाँहरूले हुँदैन 5 बजे भोलि लिनु भनेर भन्नुभएको थियो। जब 4 जना विद्यार्थी बसेर हामी स्वतन्त्र रूपमा कुनै सङ्गठनका होइनौँ, फेरि कुनै पनि सङ्गठनको ब्यानर टालेर पनि बसेको होइनौँ, त्यही पनि हामी 4 जना विद्यार्थी बस्दै गर्दा स्वतन्त्र रूपमा बस्दै गर्दाखेरि 9 महिनामा नसकेको काम 1 घन्टामा सकियो भने पछाडि विद्यार्थीको 5-6 वर्षदेखि चाहिँ यहाँ विद्यार्थीको काम रोकिएर चाहिँ विद्यार्थी रोइरहेका छन्। आज ट्युब पढ्न मान्दैनन्, बाहिर जान खोजिरहेका छन्, ट्युबबाट भाग्न खोजिरहेको छन्। तर काम त हुँदो रहेछ नि त, चल्दो रहेछ नि त, सिस्टम त काम गरे पछाडि। ढिलो ट्रान्सक्रिप्ट दिने समस्यामा मात्र त्रिवि सीमित छैन। विद्यार्थीले 6 वटा विषयको परीक्षा दिँदा नतिजा भने 11 वटा विषयको प्रकाशन गरिने जस्ता अनौठा र चरम लापरवाहीको नमुना पनि त्रिविमा देख्न पाइन्छ। समयमा परीक्षा नलिने र नतिजा ढिलो निकाल्ने त छँदैछ, बल्ल तल्ल प्रकाशन भएको नतिजा पनि विद्यार्थीले हेर्न पाउँदैनन्। विद्यार्थीले परीक्षाको फारम आफू पढेकै क्याम्पसबाटै भर्न पाउँछन्। प्रवेश पत्र क्याम्पसमा नै जान्छ, मार्कसिट पनि क्याम्पसबाटै पाइन्छ, तर प्रमाणपत्र लिनका लागि भने जसरी भए पनि त्रिवि नै पुग्नुपर्ने बाध्यता छ, जसका कारण विद्यार्थीलाई पढाइ पुरा गर्न नै सकस हुने गरेको छ। एकले अर्कोलाई आरोपै दिने नै देख्छु म चाहिँ यहाँ। जस्तो हामी यहाँ कन्ट्रोलर साहबसँग कुरा गऱ्यौँ भने उहाँले रजिस्टरबाट चाहिँ हामीलाई कर्मचारी पुगेन भन्नुहुन्छ। अब जस्तो उता कुरा गर्दाखेरि यताको चाहिँ लापरवाही भन्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ उहाँहरूको यो जुन प्रकारले आफ्नो रेस्पोन्सिबिलिटी आफ्नो पदमा रहँदाखेरि आफूले काम के गर्ने भने थाहा नभएको कारणले गर्दा जस्तो लाग्छ। अरूले गर्ने काम सबै थाहा छ हामीलाई, तर आफूले गर्ने काम हो के हो भन्दाखेरि आफ्नो रेस्पोन्सिबिलिटी आफूले लिन नसक्दाखेरि चाहिँ यसको कारणले गर्दाखेरि यो विद्यार्थीहरूले चाहिँ धेरै समस्याहरू भोग्नु परेको चाहिँ अहिले। विद्यार्थीले भोगिरहेको समस्याको मुख्य कारण पर्याप्त कर्मचारी नहुनुलाई मानिएको छ। तर कर्मचारी नियुक्ति तथा पदपूर्तितर्फ कसैले ध्यान दिएका छैनन्। सधैँ कर्मचारी अभावको बहानामा विद्यार्थीलाई दुःख दिने त्रिविले कर्मचारी नियुक्तिका लागि कुनै पहल गरेको छैन। त्रिवि कार्यकारी परिषदले कर्मचारी नियुक्तिका लागि सेवा आयोगमा कुनै सिफारिस दिएको छैन। नयाँ नियुक्तिको लागि चाहिँ हामीलाई विश्वविद्यालयको कार्यकारी परिषदले दरबन्दी स्वीकृत गरेर यहाँ पठाउनु पर्ने हुन्छ र हामीले जानकारी पाएअनुसार उहाँहरू त्यसमा चाहिँ काम गरिरहनु भएको छ र छिट्टै नै हामी त्यो नयाँ दरबन्दीहरू स्वीकृत गरेर पठाउँदैछौँ भन्ने आश्वासन समेतसम्म हामीले पाएका छौँ। तर अहिले हामीलाई कार्यकारी परिषदले कुनै नयाँ दरबन्दी विज्ञापनको लागि भनेर पठाइसकेको अवस्था चाहिँ छैन। ढिला सुस्तीका कारण मात्र होइन, कर्मचारीको दिक्क लाग्दो व्यवहारका कारण पनि त्रिवि बदनाम छ। सेवाग्राहीलाई हप्काउने, झर्को फर्को गर्ने त त्यहाँका कर्मचारीको विशेषता नै हो। सानो त्रुटि सच्याउन पनि घन्टौँ लाइनमा बस्नुपर्छ। निकै तामझाम गरेर सुरु गरिएको अनलाइन सेवा पनि अलपत्र परेको छ। जुन जोगी आए पनि कानै चिरेको भनेझैँ खुला प्रतिस्पर्धाबाट उपकुलपति लगायत पदाधिकारी नियुक्त गरिए पनि त्रिवि सुधारका लागि कुनै पहल भएको छैन।